यो चाहिँ तपाईँको चाहिँ मार्बलहरू ओछ्याएको छ, मार्बल देख्न सक्नुहुन्छ। र अब त्यसपछि म चाहिँ बाहिर आएँ। बाहिर भनेको यसमा चाहिँ कौसिरहेको छ। यो चाहिँ होइन, यो चाहिँ सुत्ने एउटा कोठा रहेको छ, एकदम ठुलो कोठा रहेको छ। यहाँ चाहिँ एकदमै चाहिँ मानिसहरू बसिरहेको छ। मानिस भन्नाले चाहिँ यसमा घरबाटै बस्नु भएको छ। एकदमै राम्रो चाहिँ भर्खर मात्र बनाएको रहेछ यो घर। एकदमै चाहिँ नयाँ घर रहेको छ, न्यू घर रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ यसमा चाहिँ।